के छ साथीहरू, सिर्जनाले घाँस पनि काट्न सक्दो रहेछ होइन त? यसरी सुत्नेवाला छु म, साथीहरू गुड मर्निङ नमस्ते फ्रम माई खेत। म चाहिँ अहिले खेतमा छु है। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो जिएम ब्लग च्यानलमा होइन। आज चाहिँ म घाँस काट्न आएको छु क्या। ए मेरो डोको यहाँ छ, यो डोको मैले भराएर लानुपर्नेछ। घाँस खासै छैन होइन, यस्तै यस्तै हो, यिनी यिनी काट्ने हो मेडी मेडीमा। अनि त्यसपछि अस्ति मैले भिडियो गराएको थिएँ नि, हामी मकै खान आएको थियौँ होइन भान्जीहरूसँग। यो मकै चाहिँ यत्रो यत्रो भयो क्या अहिले, त्यति बेला खनेको। अहिले त यस्तो राम्रो भएको छ है, किन भन्दा पानी खायो नि त अस्ति। हामी ऊ त्यहाँ बोरिङ धसेको थियौँ होइन, ऊ यहाँनिर। अनि त्यसपछि त्यो बोरिङबाट पानी सिँचाइ गरेको, यत्रो यत्रो मकैहरू राम्रो भइरहेछ। यस्तो पानी खाएपछि यति फरक हुने कि मकैहरू। अनि ऊ यहाँनिर दिदीहरू मकै खन्दै हुनुहुन्छ, को म खासै चिन्दिनँ है गाउँतिरको दिदीहरू। अनि उताउता सबै आफ्नो खेतीपाती गर्दैछन् होइन, गर्नै पऱ्यो साथीहरू। गाउँले जीवन तर रमाइलो हुन्छ, गाउँले जीवन भए पनि होइन, मलाई एकदमै रमाइलो लाग्छ। ऊ त्यहाँ दाइले त्यो गोरु हेरिरहनु भएको छ, गुरु चलाउँदै हुन्छ, तर मलाई हेरिरहनु भएको छ कि एकैचोटि के गर्दैछु होला भनेर होला सायद, तर मैले चिन्दिनँ होइन। ठिकै छ, हेर्न त पाइयो होइन। अनि त्यसपछि म घाँस काट्न आएको एक्लै, देउरानी जेठानी आउँथ्यौँ होइन। त्यो देउरानी चाहिँ बच्चा स्कुल जान पठाउनु पऱ्यो, खाना खुवाउनु पऱ्यो, होमवर्क गराउनु पऱ्यो, ड्रेस लगाइदिनु पऱ्यो, के गर्नु पऱ्यो, त्यही भएर उसले चाहिँ खाना बनाउने यताउति गरेको छ। शिलाले चाहिँ नै फेरि हामी दुईजना आउँथ्यौँ, म एक्लै आएँ। ठिकै छ, म एक्लै काटेर जान्छु। तर मैले यो कसरी भोराउँछु भन्ने कुरा म आफै चकित छु क्या। के भने अब म घर कति दिन बसेँ, 10-15 दिन बसेँ, भोलि चाहिँ म काठमाडौँ जाँदैछु। अनि सरोज भाइलाई भर्खरै सरोज भाइले मलाई भिडियो कल गर्नुभएको थियो, अनि म यस्तो यस्तो देखाइदिएको होइन, हो तपाईँ त घर घर कतितिर हराउनु भयो भन्दै थियो। त्यो भन्दा नि घर के हो भन्दाखेरि, घर आएपछि काठमाडौँ जाने मन लाग्दैन, काठमाडौँ गएपछि घर आउन मन लाग्दैन, के भएको साथीहरू। म त घर आएपछि यति रमाइलो हुन्छ है, फ्यामिलीसँग सबै बसेर खाना खाँदा पनि मिठो मन, मिठो नमिठो जस्तो खाए पनि एकदम मिठो हुन्छ क्या। ग्रुपमा खाँदाखेरि सासू ससुरा देउरानी जेठानी छोराछोरी बुढाबुढी हामी गर्दाखेरि त कस्तो खाना कस्तो मिठो हुन्छ क्या घरको खाना। त्यही भएर तर जानुपर्छ, घर बस्न मन लाग्छ। घर बस्दा काठमाडौँ गएपछि उतै रमाइलो हुन्छ, यहाँ गर्मी पनि छ अन्त, काठमाडौँ शीतल छ, तर पनि सबै घर फ्यामिली यतै हुँदाखेरि चाहिँ अलिकति त्यो हुने हो। नाइ पनि ठिकै छ, उहाँ पनि रमाइलो छ, उहाँ पनि घुमेया घुमै हो होइन, देखिरहनु भएको छ भन्दै। अब म चाहिँ घाँस काट्न चाहन्छु, यो घाँस काटेर कहिले पुर्याउने हो, किन भन्दा अहिले 8 बजिसक्यो, 9-10 बजीतिर त गर्मी हुन्छ, एकदमै गर्मी हुन्छ। 12-1 बजी त बाहिर ननिस्किने हुन्छ, घरमा ठुपुक्क बस्ने हो, फ्यान चलाउने हो, सुत्ने हो भन्दै अब म चाहिँ सुरु गरेँ है त घाँस काट्न। गाइजहरू, यस्तो छ सिर्जनाको लाइफ, रियल लाइफ हो क्या, रियल लाइफ। लाइफ जस्तो बनायो त्यस्तै सहज हुन्छ, गर्न सकिन्छ, यस्तो पनि गरेर किन नसक्नु। पहिला पनि गरेकै हो होइन, त्यति पछि अलिकति 2-4 वर्ष त्यस्तो भएर नाइ पनि दुःख गरेर खान सकिन्छ, किन नसक्नु। खेती गरेर खान किन नसक्नु, बाउ आमाको पेसा नै यही हो होइन, उहाँहरूको जन्मै जातदेखि नै यही गरेको, अनि हामी पनि सानोमा देखेको हुर्केको, सकिन्छ गर्न किन नसक्नु भन्दै म घाँस काट्न गएँ है त गाई। जब म फेरि अलिक गर्मी हुन्छ होइन एकछिनको लागि, बाई बाई। ए साथीहरू, घाम भएर झन्नै मरेन, घाम लागेर होइन ए झन तन एक डोको त पुऱ्याएँ मैले त घाँस त पुऱ्याएँ, तर यता यति गाह्रो भइ गई काटेँ होइन, यतातिर के घाँसै थिएन नि त, यतातिर काटेँ। अनि त्यसपछि लास्टमा एक मुठी लिन उता गएको त उतातिर कस्तो पर्ने घाँस रहेछ, पर्ने भन्छ कि घाँस पर्ने र नपर्ने हुन्छ कि। अनि यतातिर त्यो खुर्काई खुर्काई है, यस्तो
कस्तो गराई गराई होइन त्यो हुन्छ नि छोटो छोटो घाँसलाई काटेर जान तना पुऱ्याएँ होइन लास्टमा त ऊ उतातिर गएको त कस्तो पर्ने घाँस कि बाक्लो बाक्लो के गर्ने अब पुगिसक्यो अब यहाँभन्दा जति खाँदै नि गएन कि मैले यहाँ खाँदै होइन म चाहिँ जान्छु घर यत्रो घाँस चाहिँ काटेँ मैले के छ साथीहरू सिर्जनाले घाँस पनि काट्न सक्दो रहेछ होइन त यो मैले सबै मैले काटेको यो पुरै खाँदी खाँदिहालेछु यहाँभित्र सकिँदो रहेछ काट्यो भने त तर यो लाम्बो लार्नु आएको पुरै ऱ्यासेस ऱ्यासेस आयो कि त्यो एलर्जी रातो रातो भयो घाँसले छापेर पाछेर अब म यताबाट घर जान्छु होइन म घर आउनु थालिसकेँ कति कस्तो पानी प्यास लाग्छ भने म त घाम भएर कस्तो गर्मी भइसक्यो कि A few moments later. मलाई चाहिँ दिमागमा के आयो भने बिहानको भिडियो कम्प्लिट भएको छैन अहिलेसम्म किन भन्दा म बिहान घर आएँ खानासाना खाइयो अनि त्यसपछि सुत्यो फेरि 12 बजेदेखि 3 बजेसम्म सुत्यो चटपटे खानेकुरा थियो तर आज हामी देवरान र म मात्रै भयौँ त्यही भएर हो दुईजना मात्रै रमाइलो हुन्न धेरै भएको भए त रमाइलो हुन्थ्यो भनेर हामी करेन्ट चाउचाउ खायौँ बस्यौँ होइन अनि त्यसपछि ढिला रात पऱ्यो खानासाना बनाउने यताउति ठिक्क भयो अनि अहिले चाहिँ मेरो बुढा आउँदै हुनुहुन्छ नि त क्लिनिकबाट अनि त्यसपछि बिहान आउँदाखेरि म यता फर्केर सुत्छु क्या त्यो के छ भने कालेको मास्क छ होइन तल फुच्चेको त्यो मास्क यस्तो मुखटाहरू त्यो यहाँ होला कि हो त्योवाला लगाएर उता फर्केर सुत्छु होइन अब आउनुहुन्छ क्या अनि बोलाउनुहुन्छ भने तल जान्छु र भान्जी मामा आउनुभयो भने खोइ सन्चो छैन भन्नुभएको थियो माथि हुनुहुन्छ कि रुममै जानु त भन्नै भन्छु अनि त्यसपछि म चाहिँ यता फर्केर बोलाउँदै आउनुहुन्छ होला नि त हेरौँ आउनुहुन्छ कि आउनु थाहा छैन त्यसपछि अनि म चाहिँ त्यो हामीले चाहिँ त्यो टिकटक बनाउनु पनि भने खाऊँ कि अहिले भान्जी म सोल्टिनी अनि त्यसपछि म चाहिँ त्यो बोक्सीवाला बोक्सी घरको गीतमा बनाउने भनेछौँ अरूहरू पनि केमा बनाउने भने छन् म यता कपडाहरू पनि निकाल्नु ठिक्क पारेछु होइन लुङ्गीहरू के पटुकीहरू ठिक्क पारिरहेको छु अनि त्यसपछि म चाहिँ त्यो बोक्सीवाला यस्तो यस्तो पनि लगाउँछु भित्र लिपस्टिकवाला होइन अनि त्यसपछि मास्क पनि लगाएर उता फर्केर सुत्छु है त अनि के कस्तो हुँदो रहेछ है कहाँ राख तर क्यामेरा चाहिँ कहाँ राख्नु अब आउने बेला भइसक्यो म सेटिङ गर्छु है त यत्तिको चाहिँ भयो होइन ए बा यसरी सुत्नेवाला छु म यता फर्केर तर खोइ कसरी राख्ने यार क्यामेरा थाहा हुन्छ के अनहिट आएको होला कि दिमागमा पनि काम भयो तर लाएरै बस्छु अब म खाउने बेला हुन्छु क्या तर कति राम्रो देखेको कि यो कुकुर कहाँ राख्नु क्यामेरा अस्तिकै खुर्सानीवाला ठाउँमा राख्नुपर्छ थाहा हुन्न त्यही थाहा छैन यतिको क्यामेरा भयो त दामी हुन्छ यस्तो ओर्न लाग्यो किन होला यति सुत्यो भने त यता त देखिन्छ होला फेरि यो घाँस त देखिन्छ होला त्यही भएर गर्मा त कलर हेर्छ नि त सिर्जना खत्म बाय बाय टाटा गुड बाय गया ओ असल में मैं उठा ओके।
यस्तो तानले सैन मम्मीले एउटा एउटा धुने छिटो एउटा होइन টেঙ্গে টেঙ্গে দিলা টেঙ্গে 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 লা ভাই আচ্ছা আমরা কন্টিনিউ ছ আবার আমরা টিকটক প্রোগ্রাম ছ ভানজুর সঙ্গ সকলে টিকটক লা টিকটক ইয়ো বক্সি কে হতা অনি রোল হইলে মেরো বক্সি জস্তো কে রে বক্সি জস্তো বাবা এটা আগে বক্সি বলতে না মম্মি লাই বক্সি বলদেও